तपाईँहरूलाई मैले यो तस्करहरूको फोटो जसले देश खङ्गाल बनायो, देशको आज यो हालत बनायो, आज देशलाई क्यान्सर रोग लागेको छ, फोर स्टेज क्यान्सरमा छ देश, मान्छेलाई फोर स्टेज क्यान्सर भयो जस्तो स्थितिमा पुगेको छ देश, सबै मान्छेहरू आज डिप्रेसनको शिकार भएको छ, सबै मान्छे पीडित भएका छन्, नेपालीहरू पीडित भएका छन्, डिप्रेसनको शिकारमा फसेका छन्, घरबार विहीन भइसकेका छन्, लघुवित्त र सहकारी नामको एउटा यस्तो जाल फिसाए यिनीहरूले, लघुवित्त सहकारी र ब्याङ्क गाउँमा लगेर लघुवित्त र ब्याङ्क सहकारी छिराए, बजारमा ब्याङ्क छिराए र चौतर्फी ब्याज लगाएर, मिटर ब्याज लगाएर आज नेपालीहरूलाई कङ्गाल बनाए, नेपालीहरूका घरमा आज झगडा लडाइँ काटाकाट त्यही छ होइन, नेपालीहरूका घरमा पैसा छ त्यही मारवाडीका हातमा, नेताहरूको हातमा। मैले यो कुरा तपाईँहरूलाई किन भनिरहेको छु, यही नाना पाटेकरले अहिले भने जस्तै हो कुरा बुझ्नुभयो, मैले भने नि उहाँको अर्को एउटा डाइलग थियो, शुभ उठो भिडका एक किस्सा बनाऊ, शामको जाऊ दारू पियो और बच्चा पैदा गरो क्योंकि तुम्हारा अन्दरका इन्सान मर चुका है भनेर भनेको छ, तपाईँहरूको भित्रको आत्मा मरिसकेको छ, तपाईँहरू जिउँदो लास हो क्या, वास्तवमा हामी नेपालीहरू जिउँदो लास हौ, सास फेरेर मात्रै हिँडेका छौँ हामी, न राम्रो कपडा लगाएको छ, न राम्रो खाएको छ, न राम्रो घरमा बस्न पाएका छौँ, तपाईँहरूले अन्दाज गर्नु भएको छ हामी कहाँ छौँ भनेर, आज हामी कहाँ छौँ, आज हाम्रा छोराछोरी कहाँ छन्, तपाईँहरूका श्रीमान हाम्रा श्रीमान हाम्रा दाजुभाइहरू कहाँ छन्, आज खाडीका मुलुकमा 7000 हाम्रा दाजुभाइहरू जेलमा छन्, अहिले यहाँ मैले बोलाउनु भने कतिजना आउँछन् मलाई घेर्नलाई, मेरो बुढो निकाल्दे मेरो छोरो निकाल्दे भनेर, यहीँ आएका होला, तपाईँहरूका श्रीमानहरू लघुवित्त र सहकारीको किस्ता तिर्नलाई चाहिँ तपाईँको साउदी अरब कतार जानुभएको हो कि होइन भन्नुहोस् त तपाईँहरू, अनि जीवनभरि तपाईँहरूले त्यो किस्ता तिरिसक्नु हुँदैन, त्यो किस्ता नतिरिन्जेलसम्म तपाईँहरूको श्रीमान यहाँ आउन पाउँदैन, अनि अन्तिममा तपाईँहरूको श्रीमान काठको बाकसमा प्याक भएर आउँछ, अनि केले तिर्नुहुन्छ तपाईँहरू किस्ता, केले तिर्नुहुन्छ, अनि किन चुप्प लागेर घरमा बस्नु भएको, के लाज लाग्यो तपाईँहरूलाई, एक घर एक दुर्गा पर्साई बन्नुहोस्, तपाईँहरूले मेरो थर लिनु पर्दैन, गोत्र लिनु पर्दैन, एक घर एक दुर्गा बन्नुहोस्, आफ्नो घर आफ्नो सम्पत्ति आफ्नो परिवार आफ्नो देश आफ्नो राष्ट्र आफ्नो झन्डा आफ्नो मातृभूमि जोगाउनलाई एकपल्टलाई एक घर एक दुर्गा बन्नुहोस्, म जस्तै भएर निस्किनुहोस्, तपाईँहरूलाई नाना पाटेकरले भनेको तपाईँहरूले बिर्सिनु भयो कि सम्झिनु भयो, अहिले यहाँ के भनेको छ, म के पागल हुँ, मेरो दिमागमा भुसडी भरिएको छ र मैले सम्झाइराख्नु पर्ने तपाईँहरूलाई भनेको छ, अब कतिपल्ट सम्झाउनु पर्ने तपाईँहरूलाई भन्नुहोस् त, मैले मेरो पैसा खर्च गरेर म तपाईँहरूकोमा यहाँ आउँदाखेरि यहाँ साथीहरूले अलिअलि पैसा दिनुभएछ उहाँहरूलाई धन्यवाद, तर यहाँ जति पनि पैसा लाग्यो नि मैले झापाबाट मेरो पेट काटेर मेरो हस्पिटलबाट पठाएको पैसा हो, तपाईँहरूले बुझ्नु भएको छ यो कुरा, कसको लागि गरेको भन्दाखेरि सर्वहारा वर्ग भुइँ मान्छे जो मध्यम वर्गका व्यापारीहरू छन् यी मर्दै भए नेपालीहरू सिद्धिने भए, हेर्नुहोस् आज तपाईँहरूले दुःखको कुरा, देश छोड्नेको ताती हेर्नुहोस् त एयरपोर्टमा रुँदै देश छोड्नेको ताती, यति गर्दा पनि तपाईँहरू अझै पनि त्यही एमालेलाई भोट हाल्नुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, देख्नुभयो होला नि एमाले काङ्ग्रेस राजसभाको माथि हनान, त्यही हनान गर्न पठाउनु भएको नि तपाईँहरूले, क्या विकासको कुरा हुन्छ, त्यहाँ संसदमा के कुरा हुनुपर्छ थाहा छ, विदेशबाट मैले यति मान्छे झिकेर लिएर आएँ, अप्ठ्यारो परेका मान्छे, फलानु ठाउँमा मैले बाटो बनाएँ, फलानु स्कुल बनाएँ, फलानु ठाउँमा हस्पिटल बनाएँ भनेर सांसदले गर्वसँगले भन्नुपर्ने, सहकारी ठगको कुरा आउँछ, पासपोर्टको कुरा आउँछ, ब्याङ्क ठगको कुरा आउँछ, गिरीबन्धु टी स्टेट ठगको कुरा आउँछ, अनि सही पनि एमाले मै पनि एमाले भनेर गाउँमा तपाईँहरूलाई एमाले लघुवित्त र सहकारी छिराइदिएर तपाईँहरूलाई नाङ्गै बनाएको तपाईँहरूलाई थाहा छ कि छैन, थाहा पाउनु भयो अहिले, किन एमाले माथि खन्यो दुर्गा प्रसाईमाथि सबैभन्दा बढी एमाले र केपी ओली किन खन्ने भन्दाखेरि, यो देशमा नीतिगत भ्रष्टाचार गर्ने र सहकारी र लघुवित्त
इन्सुरेन्स रिइन्सुरेन्स सेयर मार्केट र ललिता निवासदेखि गिरिबन्धु सुमन खाने र ठाउँ ठाउँमा टावर बनाएर हेर्नुहोस् त कैलालीमा पनि टावर बनाएको होला होइन कि छैन छैन नि बन्छ टावर कुरा बुझ्नु भएन टावर बनाएर नीतिगत भ्रष्टाचार गरेर विदेशमा पैसा थन्क्याउने 28 सालमा देशका उद्योगीहरूलाई काट्ने र अहिले आएर माओवादीसँग पार्टनरसिप गर्नेलाई नै एमाले भन्दो रहेछ त्यही भएर एमाले मलाई खेदेको कुरा भन्नुभयो के मेरो हजुरबुवाको 2021 सालमा झापामा सिनेमा हल थियो धान मिल थियो मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे म त्यसको सन्तान हुँ मसँग आज 5,000 मान्छेले रोजगारी छ 14 करोड रुपियाँ तलब खुवाउँछु म खाना नपाएर केपी ओलीहरू जस्तो शेरबहादुर देउपाहरू जस्तो प्रचण्ड कृष्णबहादुर मोहरा जनार्दन शर्मा वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँडे होइन म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ म मेरो आफ्नो सुरक्षा मेरो आफ्नो गाडी मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ म किन हिँडेको म घुस खान हिँडेको होइन तपाईँहरूसँग भोट माग्न हिँडेको होइन तपाईँहरूको यो गीति परिवर्तन गरौँ भनेर हिँडेको बुद्धि परिवर्तन होस् तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जोगाउनलाई हिँडेको अब जाग्नुहुन्छ कि हुँदैन जाग्नुहुन्छ कि हुँदैन तपाईँहरू एउटा लघुवित्तको मान्छे आउँदाखेरि तपाईँहरू किन भाग्नुहुन्छ एउटा सहकारीको मान्छे आएर घरबाट निस्किउँ भन्दा किन तपाईँहरू निस्किनुहुन्छ यो धेरै दिन जाँदैन अब धेरै दिन छैन तपाईँले के बुझ्नुहोस् भने यस्तै भएको थियो पहिला पनि संसदमा कतिखेर हानहान भएको थियो बालकृष्ण भाइ कता जानुभयो होइन होइन पहिला एकपल्ट त्यस्तै भएर यो व्यवस्था गएको थियो फेरि संसदमा हानहान भयो यो व्यवस्था अब धेरै दिन जाँदैन साउनभन्दा उता जान्छ जस्तो मलाई लाग्दैन कुरा बुझ्नुभयो कि किनभनेदेखि अति भयो जहाँ गयो रुने दुर्गा वर्षै जहाँ गयो रुन मात्रै मान्छे आउँछ कहीँ उत्रिनु हुँदैन भोक लागेर बाटोमा कहीँ जाँदैछु पनि उत्रियो भने दुर्गा वर्षै आयो भन्यो रुन थालिहाल्छ नआएर कसको के समस्या छ कसको के समस्या छ के यहाँको स्थानीय प्रतिनिधिले हेर्नु पर्दैन आज मैले सुनेको यहाँ चाहिँ तपाईँको चाहिँ मेयरले उर्दी जारी गरेर 4 दिन लु चल्छ ननिस्किनु भनेर राजावादी पार्टी छ एउटा राप्रपा भडुवाहरूको पार्टी राजा देखाएर रोटी साट्ने पार्टी छ राजालाई फेरि दिनै चाहिन्छ कहिले ज्ञानेन्द्र साई चाहिन्छ यता पश्चिम आउँदा पूर्व जाँदा राजेन्द्र लिङ्गदेन चाहिन्छ बिचमा दीपक सिंह चाहिन्छ जसले साँच्चै मनदेखि राजा ल्याउँ यो देशमा हिन्दू राष्ट्र ल्याउँ भन्दाखेरि राजा के भन्छन् थाहा छ टाउको हल्लाएर उता माथि आठराएको थुमो भेडाले थुमै भएको थुमो भेडाले टाउको बङ्ग्या यस्तो बङ्ग्याएर मन्दिरतिर मात्रै हिँड्छन् राजा पनि र राजालाई त्यही छोडिदिउँ हिँडिराखौँ मन्दिर यो देशमा जहिलेसम्म राजावादीहरूले राजा बोक्छन् तहिलेसम्म राजा यो देशमा आउनलाई गाह्रो छ राजाले पानीको लौरो टेकेर नहिँड्दा हुन्छ राप्रपा भनेको राजावादीहरू भनेको पानीको लौरो हो त्यसले गर्दाखेरि राजालाई मैले यहाँ भन्दाहरू भन्नु पनि छैन र आज हामीलाई अप्ठ्यारो परे बेलामा हामीले राजाको सहयोग मागेको पनि हो कि होइन भन्नुहोस् त खै तपाईँहरूको के पसिनाले लगाउ कि क्या हो सबै हामीले राजासँग पैसा मागेको होइन नि तपाईँको सहयोग चाहियो तपाईँ आइदिनुहोस् न भनेर भने हो नि यो देशमा गार्जेन भएन गार्जेनसिप निभाइदिनुहोस् न भनेर भने हो नि त हामीले हिजो लिडर मानेनौँ लिडर गार्जेन मान्यौँ नेताहरूलाई नेताहरूले त हामीलाई धोका दिए हाम्रो भोट लिएर गएर हेर्नुहोस् इन्डियामा फुलनदेवी भन्ने तपाईँहरूले फुलनदेवी डाकु भन्ने थाहा छ नि तपाईँलाई कि छैन उनले बरु धनी उनको धर्म थियो क्या धेरै ठुलो धर्म नि दाइ धनीको लुटेर ल्याएर गरिबलाई मार्थिन् तर यिनीहरू त हामी गरिबको भोट लिएर गएर मारवाडीसँग पार्टनर गर्छन् यिनीहरू त मैले अस्ति पनि भने कलकत्तामा सोनागाछी भन्ने छ एउटा बेसियालय छ त्यहाँका बेसियाहरूले पैसा लिएपछि नि आफ्नो धन्दा राम्ररी चलाउँछन् यी नेताले त नि त्यतिको पनि काम गरेन त्यतिका लाइकका मान्छे पनि होइनन् म यो नेताहरूलाई कहीँ भेट्यो भने थुक्छु देख्ने बित्तिकै तपाईँहरूले थुक्नुहोस् यहाँ अहिले थुकेको देखाइयो कि देखाइएन र म तपाईँहरूलाई के भन्छु भने आज हामी धेरै अप्ठ्यारो स्थितिमा पुगेका छौँ र आज अब यो देशमा केही गर्यो भने एउटा चिज रहेको भनेको सेना छ
अर्को चिज रहेको भने सर्वोच्च अदालत छ। म अदालतलाई म आफूलाई पनि न्याय दिएको छ अदालतले। ढिलै भए पनि मैले 7 वर्षमा न्याय पाएँ। अस्ति सन्दीप लामिछानेले न्याय पाए होइन, भनेपछि ढिलै भए पनि अब अदालतले खुट्टा अघि बढाउनुपर्छ। र म नेपाली सेनालाई के भन्छु भने तपाईँहरूले आफ्नो परमाधिपति श्री राजा वीरेन्द्रलाई जोगाउन सक्नु भएन, दोस्रो परमाधिपति राजा ज्ञानेन्द्र दरबार छोडेर हिँड्दा पनि तपाईँहरूले जोगाउन सक्नु भएन। कमसेकम यो हामी नागरिकलाई अहिले जोगाउनलाई तपाईँहरूले साथ दिनुहोस्। यो राष्ट्रिय झन्डा जोगाउनलाई तपाईँहरूले साथ दिनुहोस्। त्यही भन्न चाहन्छु म नेपाली सेनालाई। नेपाली सेनालाई मेरो आग्रह यो, मेरो पूर्वाग्रह होइन, मेरो आग्रह हो। तपाईँहरूले पनि अब यो बेलामा हामीलाई साथ दिनु भएन भने, साथ दिनु भएन भने त्यस पछाडि तपाईँहरूप्रति पनि हामीले विद्रोह गर्ने नेपाली नागरिकले विद्रोह गर्ने दिन आउँदैन भन्न सकिँदैन। त्यसले गर्दाखेरि नेपाली सेना र अब सर्वोच्च अदालतको कानमा यो देश गइसकेको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि म आम जनसमुदायलाई के भन्छु भने तपाईँहरूको लघुवित्त र सहकारीको ऋण 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ। किन हुनुपर्छ भने 32 अर्ब रुपियाँ मारवाडीहरूको बिजुलीको पैसा मिना भएको ठाउँमा नि तपाईँहरूको 7 खर्ब रुपियाँ हो लघुवित्त र सहकारीको। यो पैसा देश सहकटी राखेर हुन्छ के गरेर हुन्छ? तिमीहरूले नागरिक बचाउनुपर्छ। तिमीहरूले नागरिक बचाउन सक्दैनौ भने यो देश छोड। मेरो हातमा देश आयो भने त्यही दिन राति मिना हुन्छ, त्यही दिन राति म मिना गराउँछु। र 20 लाखभन्दा माथिको ऋण हामीले जानेर ऋण लिउँ नजानेर ऋण लिउँ लिउने ऋण त लिएको हो नि त, हो कि होइन भन्नुहोस् त? हामी तिर्छौँ 7% ब्याजमा, हामीलाई 25 वर्षको टाइम दियो, हामी तिर्छौँ। हामी घरबार विहीन हुन चाहन्नौ, हाम्रो छोराछोरी गुमाउन चाहँदैनौँ। घर भनेको मान्छेको सपना हुन्छ, त्यो घरमा के हुन्छ थाहा छ? मान्छेको जिन्दगीभरिको कमाइ हुन्छ, त्यो घर भनेको सपना हो। त्यहाँ को बसेको हुन्छ भन्दा बुवा आमा, श्रीमान श्रीमती छोराछोरी, बुढा भएका बाबुआमा बसेका हुन्छ। ब्याङ्कले लिलाम गरिदिन्छ, सहकारीले लिलाम गरिदिन्छ, अनि त्यहाँबाट बाटामा निकालिदिन्छ। मैले यही त जोगाइदेऊ भनेको, मैले अरू केही मागेको होइन यिनीहरूसँग, म तपाईँहरूसँग पनि केही मान्न आएको होइन। तपाईँहरूले मलाई के दिनुहुन्छ र के छ दिनुहुन्छ? नेपालीहरू आज 60% नेपालीहरू सबै डिप्रेसनको शिकार भएका छ। 60% पूर्व हिँडेको हो कि पश्चिम हिँडेको थाहा छैन, हो कि होइन भन्नुहोस् त? मान्छेहरू एक्लै बोलेर हिँड्न थाले बाटोमा, अहिले एक्लै बोले हुन्छ मान्छेहरू। र यो देशलाई भारतको, अघि भन्नुभयो एकजना मित्रले, भारतको मोदी जस्तो मान्छे चाहिएको छ, रसियाको पुटिन जस्तो मान्छे चाहिएको छ, उत्तर कोरियाको किम उल जस्तो मान्छे चाहिएको छ, सिङ्गापुरको ली क्वान जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई मूर्ख भन्थ्यौँ क्या, पढेको छैन भनेर भन्थ्यौँ नि, तर जङ्गबहादुरले त्यति गरेका थिएन भने देश जोगिने रहन्छ। कुरा भन्नु हो कि? म पनि नपढेको मान्छे हुँ, देश जोगाउन चाहन्छु, तपाईँहरूले मलाई साथ दिनुहोस्। म त्यही भन्न आएको, तपाईँहरूले मलाई पैसा दिनु पर्दैन, तपाईँहरूकोमा आएर समय भयो भने चिया खाउँला, भएन भने तपाईँहरूलाई मैले यो ऋणबाट मुक्ति गराउन सकेँ भने मलाई तपाईँहरूले भोट पनि दिनु पर्दैन। म मरेको खबर तपाईँहरूले सुन्नुभयो भने श्रद्धाका आँसु एक थोपा आँसु झारिदिँदा मलाई पुग्छ। मलाई पैसा कमाएर कहीँ लानु छैन, मलाई पैसा कमाएर कहीँ लानु छैन। मैले हरेक कार्यक्रम गर्दाखेरि आफ्नो, यहाँ हरिजी हुनुहुन्छ मेरो, यता आउनु न हो हरिजी, उहाँका 2 कलेज थिए पोखरामा, लौरो अभियानको इन्चार्ज उहाँ, बिचरा हेर्नुहोस् त उमेर, दाढी हेर्नुहोस् त, यसरी खट्नु भएको छ। उहाँको र मेरो जहिले बेलुका 1 घन्टा कुरा हुन्छ, के हो यो हरिजी? उहाँले पनि मलाई पत्याएको थिएन, उहाँ नबोल्ने म बोलेको बोलै गर्नुपर्ने फेरि, हेर्नु न, तर पनि त केमिस्ट्री मिल्दो रहेछ होइन, मिल्दो रहेछ नि त। उहाँ सङ्गठन विभाग प्रमुख हो, अहिले हाम्रो अभियानको सङ्गठन विभाग प्रमुख हो। मैले एउटा कुरो के भन्न खोजेको भने उहाँको 2 कलेज थियो पोखरामा, उहाँलाई खान लाउन राम्ररी परिवार आफ्नो कार चढेर हिँड्नु भएको थियो। किन यो सबै कुरा छोडेर उहाँ हिँड्नुभयो भन्दा तपाईँहरूको पीडा, दुर्गा प्रसाईले मेडिकल कलेज, 5-स्टार होटल, म सबै कुरा भएको मान्छे, मैले मेरो लागि भनेर भने होइन, मेरो लागि केही, मलाई केही आयो मेरो सिआइसी, मलाई रवि लामिछानेको जस्तो केही छ ल छान,
दुर्गा प्रसाई भनेको अकबरले सुन्नु हो, फलाममा लगेर घोट प्वाइँले आउँछ, ढुङ्गामा घोट प्वाइँले आउँछ, टाउको काटेर हेर प्वाइँले आउँछ, छाती फुटाएर हेर प्वाइँले आउँछ। मेरो केही पनि छैन, मलाई जम्मै खोजे, केही छैन। कुरा भन्नु भएन, म रवि लामी छाने, म शेरबहादुर देउपा, म केपी ओली, म प्रचण्ड, मैले अघि भने नि म वर्षमान पुन जनार्दन शर्मा होइन, म दुर्गा प्रसाई हुँ। तपाईँहरूको मुक्ति गराउन आएको दुर्गा प्रसाई हुँ। तपाईँहरू सक्नुहुन्छ भने एक घर एक दुर्गा फोटो टाँच्नुहोस्, एउटा नेपाली झन्डा राख्नुहोस्, पहिला तपाईँ नेपाली बन्नुहोस्। आज म एयरपोर्टमा आउँदाखेरि मैले अलि सम्झेँ, हाम्रो रेशम चौधरीजी सँगै पर्नुभयो, मैले उहाँलाई के भन्यो भने नि, त्यत्रो तपाईँले चाहिँ भवान्डर गर्नुभयो, त्यत्रो मान्छे मरे, के पाए त तपाईँहरू बुढाबुढीको लास्टमा झगडा भयो, लास्टमा झगडा भयो, पानी बाह्र अहिले श्रीमान श्रीमतीको हो कि होइन, यही भेकुप बनाउनलाई तपाईँहरूले मान्छे मराएको। पहिचान चाहिन्छ मान्छेलाई, तर भूगोलको आधारमा, भूगोलको आधारमा पहिचान दिने हो कुरा भन्नु भएन। पहिचानको नाममा जसलाई पनि भाला रोपेको छ, जसलाई पनि मारेको छ, यही हो उशृङ्खल, यही हो आज के को पहिचान। मान्छे बाँच्ने स्थिति छैन, मारवाडीले घोप्टो पारेर लात्ता ल्यानेर घर जग्गा जमिन लगिसक्यो, पहिचान भनेर हिँडेका छन्, संसदमा लडाइँ गरेका छन्, पैसा जति मारवाडीको हातमा होइन हरिजी, पैसा जति मारवाडीको हातमा। हरिजी बस्नुहोस् हौ तपाईँ बोल्नु, अब उहाँहरूको काम चाहिँ के भने म्यानेजमेन्ट मिलाउने हो। आज हप्ता दिनदेखि मेरो एकछिन आउँछ, बोल्ने काम हुन्छ, अब बोलो भयो, जसको जे चिज बिक्छ त्यही बेच्ने हो होइन कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि मैले उहाँलाई भने, अनि आज नेपाली झन्डा पनि उडाइदिएँ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरू आजदेखि नेपाली बन्नुहोस्। हाम्रो देशमा नेपाली भएको थियो भने यो हुँदैन थियो, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी, कोही राजसपा, के गर्नु हुन्छ। पहिला नेपाल, अनि नेपाली, अनि त्यस पछाडि मात्रै जात। हेर्नुहोस्, नेपालीहरूलाई थारू बनाइयो, नेपालीहरूलाई दलित बनाइयो, नेपालीहरूलाई मधेस बनाइयो, नेपालीहरूलाई जनजाति बनाइयो, अनि त्यहाँबाट राजनीति गरियो। कसले खाने भन्दा दुईजनाले। यत्रो तपाईँहरूको थारू वनमा लडाइँ भरे, यत्रो मान्छे मरे, कसको हालिमुहाली छ भन्दाखेरि दुईजना बुढाबुढीको होइन, त्यो पनि मिलेर खानु नि, दुईजना बुढाबुढी पनि मिल्नै नसक्ने भयो अहिले। अनि मैले उहाँलाई भने, राम चट्ट त कोट चोट लगाएर आउनुभएको रहेछ, कुर्ता सुरुवाल टोपी कोट। मैले उहाँलाई के भन्ने भने, टोपी लगाउँदैमा नेपाली हुँदैन, टोपी लगाउँदैमा नेपाली हुँदैन, त 200 टोपी एकैचोटि लगाएर हिँड्दैन। नेपाली भनेको मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ। नेपाली भनेको दुर्गा प्रसाई नेपाली हो। मैले भन्दैछु त मारवाडीहरूलाई, तिमीले जति नै पैसा कमाए पनि नागरिकता किन्दैमा नेपाली हुँदैन। यहाँबाट अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने पनि नि, किनेर नागरिकता लिएँ ग्रिन कार्ड भने पनि नि, म अमेरिकन हुन्छु ल तपाईँहरू भन्नुहोस् त, हुन्छ हो? यही प्रश्न त हो नि। नेपाली भनेको के हो भने, यहाँको माटो, यहाँको सबै कुरा, जिन सबै कुरा हुन्छ क्या। त्यसले गर्दाखेरि लघुवित्त र सहकारीको पीडाबाट तपाईँहरूलाई अब छटपटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको, मेरो पहिलो टार्गेट भनेको के हो भने, 20 लाखभन्दा मुनिको ऋण मिना गराइदिन पायो भने आज साउदी र कतार खाडी मलेसियामा गएका युवाहरू सबै घर फर्केर आउने थिए कि थिएनन् भन्नुहोस् त। यही पैसाको किस्ता तिर्नको लागि भनेर उहाँ गएका छन्। त्यो जीवनमा यो किस्ता तिरेर सकिँदैन। 1 लाख लिँदाखेरि तपाईँको 1 लाखको कागज गराएको छ, 24% ब्याज जोड्छ, 1,24,000 कागज बनाएको हुन्छ। तपाईँको हातमा पैसा दिन्छ जम्मा 60,000-80,000, त्यही होइन तपाईँहरूलाई पैसा दिएको। अन्त हाम्रो चेलीबेटीहरूले कति जुत्ता गराएको छ, तिमीलाई कोठा खोजिदिन्छु, तिमी गएर बेसिया बिक्री गरेर हाम्रो पैसा तिर भनेको छ कि छैन भन्नुहोस् त। अनि मेरो चेलीबेटीले, मेरो दिदीबहिनीहरूले आफ्नो शरीर बेचेर यो तस्करहरूको पैसा बुझाउनु पर्ने। मैले अघि भने सेतो बाघ आयो, दुर्गा प्रसाई बाघ आयो, होइन तपाईँहरूको माइती आयो, यहाँ तपाईँहरूको माइती। माइतीले के गर्छ थाहा छ, जहिले चेलीबेटी बचाउँछ। कुरा बुझ्नुभयो, मसँग धेरै चेलीबेटीहरू रोए, धेरै रोए, तर अब नरुनुहोस्, तपाईँलाई रुनु पर्दैन। तपाईँहरूका श्रीमान भगवान्ले पनि मलाई आशीर्वाद दिनुपर्छ, तपाईँहरूले पनि आशीर्वाद दिनुपर्छ, छिटै यो व्यवस्था परिवर्तन होस् र दुर्गा प्रसाई ठाउँमा पुगेछ भनेर।
म यदि यो देशमा पहिलो प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएछु भने पहिलो वर्णन दुबई कतारको गर्छु र त्यहाँ भएका जेलमा भएका मान्छे झिकेर यहाँ ल्याउँछु। त्यहाँ गएर घुँडा टेकेर नमस्ते गर्छु त्यहाँका प्रधानमन्त्रीहरूलाई, मेरा नेपालीहरूलाई मेरै देशको घाममुनि मेरै देशको आकाशमुनि राख्छु, मलाई छोडिदेऊ एकपल्टलाई भनेर भन्ने मान्छे हो। कुरा भन्नुभयो, मैले पनि लडतर कदम चालेको छैन, यिनीहरूले मलाई पक्रिन धेरैचोटि कोसिस गरेँ तर सकिया छैन। यिनीहरूले मलाई मार्नको लागि मारवाडीहरूले के गरेछन् भन्दाखेरि पप्पु यादव भन्ने एउटा जेलमा रहेछ, त्यसका मान्छे अस्ति नेपालगञ्ज साफ सुटर पठाएको रहेछ, अस्ति आउँदाखेरि सकेनछ बिहारको अस्ति गोली हानेर उहीँ इन्डियन पुलिसले लडायो। तिम्रो लिए यो खतरा था उसको खलास गरिदिया भन्दै थिए। साथीहरूले कुरो बुझ्दा हुन्छ राम्ररी राम्ररी, नेपालको गृहमन्त्रीले गृह प्रशासनले होइन मेरो एउटा हतियार सुन्नुहोस् है, गृह मन्त्रालयले दिएको हतियार छानबिन गर्ने अरे, त यिनीहरूको सहकारी काण्ड छानबिन गर्नु नहुने मेरो हतियार छानबिन गर्ने अरे, लाइसेन्स दिएको हतियार। रविलाई छानेको बारेमा नि अब गएर के फाइदा छ बिचरा, उहाँहरूको विषयमा बोलेर केही काम छैन। तपाईँले के बुझ्नुहोस् भने नि सके, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि यो आउने दसैँमा हेर्नुहोस् हामी यस्तै आन्दोलनको आँधी बेरी ल्याउँदैछौँ, तर तपाईँहरू काठमाडौँ आउने हो कि होइन? पोहोर काठमाडौँ आए अनि त्यहाँबाट एक दिन मलाई सुत्ने छैन, मलाई खाने छैन, तपाईँहरू भात खान आएको हो काठमाडौँ सुत्न आएको हो? तपाईँहरूको मोती अनुसार त लघु वित्तका सरहरू आएको ठिकै छ क्या हो कि? वा मान्छे बल्ल बल्ल भेला गर्छु मेरा घरमा राम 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 होइन, एउटा आउँछ मैले ल्याए जस्तो मलाई प्रधानमन्त्री हुनु छैन तर तपाईँहरूलाई मुक्ति गर्न पाएँ भने म खप्तडमा गएर बस्छु भन्ने मान्छे म। मलाई यो जुनीमा के चाहियो, म क्यान्सर सर्भाइभल मान्छे हुँ, क्यान्सर रोग छ मलाई, म कतिखेर पनि मर्न सक्छु, तर कमसेकम तपाईँहरूलाई मुक्ति गराउन र गराएर मर्न पाएँ भने नि तपाईँहरूलाई के लाग्छ म मरेर गएँ भने? थाहा छ हाम्रो गार्जेन मर्यो भनेर तपाईँले श्रद्धाले एक थोपा आँसु झार्दिनुहुन्छ, मलाई मेरो बुवाले के भनेको छ तपाईँलाई थाहा छ, यो जन्मिने र मर्ने काम कहिले गर्नु हुँदैन भनेर भन्नुभयो बुवाले। त्यही एउटा राम्रो काम गऱ्यो भने अब आउने जुनीमा जन्मिनै नपरोस्, जन्मिनै नपरोस् भनेर म यो काम गर्दैछु। म जति पनि काम गर्छु बिहानदेखि बेलुकासम्म, जति पैसा हाल्दा पनि जति पनि काम गर्छु अर्काकै लागि गर्छु बिहानदेखि, तपाईँहरू पनि अर्काकै लागि गर्नुहोस्। तपाईँहरूले आजदेखि एउटा एउटा प्रिन्ट फोटो राख्नुहोस् घरमा, त्यो लघुवित्तको मान्छे आउँदैन, त्यो दोकानमा तपाईँको खुर्सानी अनि के अरे देख्नु कागतीहरू यसो झुन्याएको हुन्छ नि अगाडि लोदर जाओस् भनेर, दुर्गा वर्षको फोटो त्यो बाघ भएको फोटो राखिदिनुहोस् कि अगाडि मूल गेटमा, लघुवित्त आउँदै आउँदैन, सहकारी आउँदै आउँदैन, आनन्दले आफ्नो काम गर्नुहोस्, आफ्नो काम गर्नुहोस् है। के बुझ्नुभयो तपाईँले? र मैले केही सिडियोहरू केही पुलिसका एसपीहरू देखिरहेको छु, ती पुलिसका सिडियोहरू एसपीहरू राज्यको हुनु पऱ्यो नि, कोही एमालेका रहेछन् कोही काङ्ग्रेसका रहेछन्, अनि कुनै ठाउँमा एकदमै प्रेसर दिने खोल्नै नदिने हामीलाई अघि बढ्नै नदिने। हेर्नुहोस् है म के भन्दैछु भने यदि व्यवस्था परिवर्तन भएछ भने नि साथीहरूको सर्वै हुँदैन, कहाँ यस्तो सर्वा हुन्छ, यस्तो सर्वा फाइल साइल चल्दैन, रिजेक्ट हुन्छ माल रिजेक्ट, एमालेको यहाँ काम छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बचाउनु छ जसरी पनि बचाउनु छ। कर्णाली र मेची भनेको धेरै टाढा भने 1000 किलोमिटरको आसपासमा हो, तर तपाईँहरूलाई झप्पु लाग्दाखेरि नि हाम्रो हातमा दुख्छ क्या, माया लाग्छ क्या तपाईँहरूको, त्यसले गर्दाखेरि म यहाँ आएको, म तपाईँहरूसँग भोट माग्न आएको होइन। फेरि अब आज त तपाईँहरू यति भेला हुनुभयो, भोलि केपी ओली आयो भने यतिकै हुनुहुन्छ कि हुनुहुँदैन, आउनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस् त, होइन यहाँ भन्दा खोइ हात उठाउनुहोस् त आउने र नआउने कति, तपाईँ एमालेको हो कि क्या हो रहेछ? जबसम्म तपाईँहरू एमाले भनेको कस्तो पार्टी हो थाहा छ, एमाले एउटा एउटा राम्रो घर तिनपल्ट घेरिदियो भने त्यो सकियो होइन हौ, उहाँ भनेको उहाँ भाइ उहाँ
त्यसले गर्दाखेरि तपाईँलाई भने नि त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के छ भने सबै एमाले काङ्ग्रेस माओवादी सबै छोडौँ, यो अभियानमा जोडियौँ, पहिला हामी बाँचौँ अरूलाई बचाउँ। मैले देखेछु त एकजना विष्णु बोरा हुनुहुन्छ हाम्रो उहाँ परको बहिनी डोरी बोकेर झुन्निएर झुन्नी नै हिँड्नु भएको, आज अरूलाई बचाएर हिँड्नु भएको छ, मरेर केही हुँदैन। दुर्गा प्रसाद जस्तो अघि भन्नुभयो नि रिताजीले, मलाई पनि ऋण दियो, यता सरकारले एप्लिकेसन दिँदैन, ब्याङ्कले ताकेता गर्दैछ, मैले विद्रोह गरेर मेरो परिवार बचाएँ, मेरो मेडिकल कलेज ल्याएँ। विद्रोह गर्न सिक्नुहोस्, यी छ दुर्गा प्रसाई अधिक अगाडि, यसलाई हेर्नुहोस्, यो भनेको किताब हो, पढ्नुहोस्। अन्याय र अत्याचारको विरुद्ध लड्न सिक्नुहोस्, त्यही ऊर्जा दिन आएको हो म। कुरा भन्नुभयो, यो एकदमै गर्मी भएर पनि आज अब तपाईँको एकदमै गाह्रो भइरहेछ होइन, पसिना पनि कहाँ कहाँबाट चुइयो चुइयो यो भनेर साध्य छैन, अब के भन्नु, चुइने ठाउँबाट पनि चुइयो, नचुइने ठाउँबाट पनि चुइयो पसिना आज नि है। हाम्रो असै सब छक्क परेर हेर्दैछ नि फेरि अब यहाँ अब तपाईँलाई मेरो एउटा हतियार लाइसेन्स दिएको हतियार लगेर राखिरहेछ। अब हेर्नुहोस् है, फसाउनु खोजे कहीँबाट नफस्ने भएपछि नि, 22 बोरको दिएको 22 बोरै ल्याएको, 23 बोर होइन, जिएससी 5 भनेर लेखेको थिएँ, जिएससी 6 ल्याएको होइन, 5 ल्याएको, त्यहाँ लेख्न पनि खोजेछन् के, मिलाउन खोजेछन्, मिलेनछ, त्यति सुधा फसाउनु खोजेको। त्यसले गर्दाखेरि म यहाँबाट गृहमन्त्रीज्यूलाई के अनुरोध गर्छु भने, मेरो त छानबिन गरेर सकियो, त्यो हतियार फिर्ता गरिदिनुहोस्, तपाईँको कमसेकम छानबिन प्रक्रियामा अघि बढाउनुहोस्। त्यो मात्रै होइन, केपी ओलीको गिरिबन्धुको फाइल खोल्नुहोस्, प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्नुहोस्, म सहयोग गर्छु। मैले अहिले देखाएका तस्करका फोटाहरू छन् नि, तिनको फाइल खोल्नुहोस्, म तपाईँलाई सपोर्ट गर्छु, म तपाईँलाई सपोर्ट गर्छु। होइन भने तपाईँ अब धेर नाटक नगर्नुहोस्, काम छैन। त्यो भन्दै यहाँ यी पीडितहरू हेर्नुहोस्, यता आउनुहोस् त, यहाँ अब पीडितहरू यहाँ हेर्नुहोस्, के हो तपाईँहरूको चाहिँ के हो समस्या, ल हेर्नुहोस् के हो, ल हेर्नुहोस् मलाई घर बस्नु बास पनि छैन, भाडामा छ 50,000 रुपियाँ भाडा छ सर मेरो, अनि केटाकेटीलाई ड्रेस किन्ने पनि पैसा छैन सर, मलाई सबै समाजले पनि ऊ गर्यो, मलाई केही पनि छैन सर, मलाई बचाउनु होला जस्तो अस्ति पनि फागुनको महिनामा हजुरलाई मैले म मर्छु भनेर फोन गरेको थिएँ त सर, तपाईँले मर्नु पर्दैन, किन मर्नु है, हजुर सर, यो समस्या के रहेछ बुझ्नुभयो नि, अब हरेक नेपालीको यो समस्या हुन्छ, भोलिदेखि तपाईँ निस्किने कि ननिस्किने हो बाहिर, अनि यहाँ सुनेर सुनेर, अनि एकजना बहिनीले भने फाकफुक थुक भने जस्तो, पढाए पढाए आठ कोनि के प्याक भने जस्तो, तपाईँहरू त्यस्तो त होइन नि, ल यहाँको तपाईँहरूले यहाँको यहाँ सुन्नु न, यहाँको लोकल टिमले पार्टीले हेरोस्, लोकल साथीहरूले हेर्नु, अनि तपाईँहरूले सबै कुरा लेखेर पठाउनु, मैले गर्नुपर्ने सहयोग म गर्छु है, ल यो त तपाईँको यस्तो हुन्छ नि त, हरेक एकजनाको सकिँदैन, त्यो भन्दै यस्तो घाममा पनि मैले सोचेको थिएन तपाईँहरू यति उपस्थित हुनुहुन्छ भनेर, यो उपस्थित अझै लड्नुपर्छ हामी, तपाईँहरू नआतिनुहोस्, तपाईँहरूका श्रीमान छोराहरूलाई आजदेखि भनिदिनुहोस् हाम्रो ठाउँमा पनि दुर्गा प्रसाई आयो भनेर, मैले गर्ने सहयोग म जहिले गर्छु, जहाँ बसेर पनि गर्छु। अब तपाईँहरू क्यान्सर रोगी हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारोमा परेको हुनुहुन्छ भने आउनुहोस्, मैले गर्न सक्ने मेरो वर्गतले भ्याएछु उनको सहयोग म गर्छु, मेरो हस्पिटलमा त्यो पनि गर्न म तयार छु, कुरा बुझ्नुभयो के, त्यो भन्दै म तपाईँहरू सबैजनालाई आयोजक कमिटीलाई खास गरेर हाम्रो आयोजक कमिटी अनि हाम्रो गोविन्द बोरा अनि हाम्रो भान्जाको नाम के हो नेपाललाई चाहिँ नेपाललाई ककसले आज यो स्थितिमा पुर्यायो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हाम्रो घरमा किन बस्न पाएनन् कुरा भन्नु होइन, र ककसले यो देशलाई कङ्गाल बनायो, आज दैनिक देश छोड्नेको ताँती तपाईँहरूले हेर्नुभएको होला नि त एयरपोर्टबाट,
आज त सबै बुढाबुढी मात्रै देख्नुहुन्छ, तपाईँहरूका श्रीमान कहाँ हुनुहुन्छ, छोराछोरी कहाँ हुनुहुन्छ, तपाईँहरूलाई नै थाहा छ कि छैन? अहिले त्यो स्थितिमा पुर्याउने मान्छेका फोटो सार्वजनिक गर्दैछौँ, अनि त्यस पछाडि म मेरो मन्तव्य राखौँ ल। तपाईँहरू एकपल्ट उभिनुहोस् त, ल त ल बोलन भाइ कता हो तपाईँ? ल हेर्नुहोस् मान्छेहरू, यो फोटो सार्वजनिक गर्नलाई मलाई गृह मन्त्रालयबाट खबरदार तपाईँले पाउनु हुँदैन। यो चाहिँ उहाँहरू देशका महान मान्छे हुन्, उहाँहरू तपाईँले चाहिँ जहाँ सार्वजनिक गर्नुहुन्छ त्यहीँबाट पक्रेर ल्याउँछु भनेर भन्नुहुन्छ उहाँहरू। यो फोटो सार्वजनिक गरौँ कि नगरौँ तपाईँहरू आम पब्लिक भन्नुहोस् त, गरौँ होइन? तपाईँहरू साथ दिनुहुन्छ नि मलाई पक्रेर लाँदाखेरि, मलाई पक्रेर लाँदा तपाईँहरू खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ? हौ लड्नुहुन्छ नि तपाईँहरू? तपाईँहरू सबैजना दुर्गा हो कि होइन? म एक्लै होइन नि आज दुर्गा। ल अब यो तपाईँहरूले के हेर्नुहोस् भने, पहिला यी तस्करहरूको फोटो हेर्नुहोस्, यो फिल्म हेर्नुहोस्, 40 मिनटको छ, आनन्दले हेर्नुहोस् है। फेरि नआत्तिकन जति गर्मी हुन्छ खप्नुहोस्, आज जति सबै कुरा खप्नुहोस्, अनि त्यस पछाडि 200 शब्द म राख्छु अनि बिदा हुन्छु ल। ठिक छ होइन तपाईँको? सुरु गरौँ होइन? अहिले ती मुसा काठमाडौँकातिर गएका छन्, अब देश खान थाले, अब रम्पी चुहालाई औषधिबाट मारिउन भने नेपाली भन्न पाइँदैन, यो देश रहँदैन। त्यसैले देशको चिन्ता गरेर यो तातो घाममा प्रचण्ड गर्मीमा तपाईँहरू जो आइदिनु भयो उहाँका लागि पहिले म धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली जनता धेरैचोटि झुक्किए, 46 सालमा झुक्किए, 62-63 सालमा झुक्किए, 46 सालमा कसरी झुक्किए? विकास गर्न खोज्यो, बहुदल छैन, राजाले लगेर सिङ्गापुरमा पैसा राखे, स्विजरल्यान्डमा पैसा राखे, अब बहुदल दिनुहोस्, राजाका स्विजरल्यान्डका र पैसा ल्याएर 4 बिजाजका र 4 तोला सुन, कतिचोटि तपाईँहरूले सुन्नुभयो हामी बाँड्छौँ भने? एक थोपो भयो, अब 46 सालमा बहुदल किन चाहिएको रहेछ? भर्खरै तपाईँले समाचार सुन्नुभयो, बाल सङ्गठनको जग्गा 51 रोपनी चान्छुन् जो काठमाडौँका मुटुमा छ, एक आमा जग्गाको 4-5 करोड पर्छ। जब 46 सालमा बहुदल आयो, गणेश मान सिंह 46 सालका आन्दोलनका कमान्डर, उनके श्रीमती रीता वैद्यले 17 वर्ष त्यो बाल सङ्गठन गाएर 51 रोपनी जग्गा झ्वाम पार्नु भएछ। नेपाली काङ्ग्रेसलाई बहुदल किन चाहिएको रहेछ? बाल सङ्गठनको जग्गा खानलाई। अर्को तपाईँलाई म उदाहरण दिन्छु, टनकपुर गिरिजा प्रसाद कोइरालाले भारतले टनकपुर ल्याइदिए बापत फिस दिनुभयो, मै हो मुद्दा गरेर महाकालीको आदि पानी, हाम्रो जग्गाको स्वामित्व र बिजुली चाहिँ 14 मेगावाट बिजुली ल्याउने मान्छे मै हो। अर्को कम्युनिस्ट आइपुग्यो भारतलाई, ए गिरिजा प्रसाद कोइरालाले त तिमीलाई टनकपुर मात्रै बुझायो, अब मलाई सत्तामा पुर्याइदेऊ, हामी महाकाली बुझाइदिन्छौँ भनेर एमाले भन्ने आयो। त्यतिखेर त्यसको नाम माले थियो, ठगले थाहा छ नि तपाईँलाई, गाउँघरमा नाम परिवर्तन गरिन्छ, के भन्नु थाहा छ? अहिलेका केपी शर्मा ओली महाकाली भारतलाई दिएपछि 1 खरब 21 अरब पैसा आउँछ, अब नेपालका दुःखका दिन गए, अब नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ भने हामीहरू कसैले खोज्यौँ? तिमी खड्ग प्रसाद ओलीले महाकाली पास गर्नुभन्दा अगाडि महाकाली सन्धि भारतलाई बुझाएपछि आउने पैसा कहाँ छ? खोज्यौँ खोज्यौँ न, अब त हामी खोज्छौँ, साथ दिनुहोस् हामीहरूलाई। केपी शर्मा ओलीले 51 सालमा भनेको
एक खराब 21 अरब उनले ल्याएनन् भने उनको घर चाहिँ गालीलाम गर्नुपर्छ, त्यहाँबाट असुल पार गर्नुपर्छ। त्यतिले मात्रै पुगेन, राजा महाराजाले प्रधानमन्त्री मन्त्रीलाई निवासमा बस्नका लागि जग्गा दिए, अधिकरण गरेर टेनिस खेल, अलिकति बगैँचा पनि राख भनेर ललिता निवास भन्ने बालुवाटारमा छ प्रधानमन्त्री कार्यालयको। जब एमालेका माधव नेपाल र बाबुराम आए 63 सालमा ललिता निवासको 147 रुपियाँ जग्गा खाए, प्रमाणित छ। तर मुद्दा कसलाई लाग्यो? खरदार र सुब्बालाई, सही गर्नेलाई मुद्दा लागेन। यो जग्गा माधव नेपाल र बाबुरामका सहीबाट गयो, किन मुद्दा लागेन? यहाँ 12 बुँदे सही गर्ने बडा महाराजलाई नेपालमा मुद्दा लाग्दैन। त्यति मात्रै गरेनन्, नेपालीलाई भुटानी बनाएर पैसा खाने योजना बनो। तपाईँहरूलाई थाहा होला भुटानी शरणार्थी काण्ड कसले गर्यो? एमाले र काङ्ग्रेसका मान्छेले गरे। एकजना टेकनाथ रिजाल भन्ने भुटानका मान्छे छन्, तिनले प्रहरीमा र अदालतमा बयान गरेका छन्। यो काण्डमा केपी शर्मा ओलीलाई हामीले पैसा बुझाएका छौँ, यो काण्डमा आर्जु देउपालाई हामीले पैसा बुझाएका छौँ, यो काण्डमा शेरबहादुरलाई पैसा बुझाएका छौँ। तर मुद्दा चलो कसलाई? टोप बहादुर र रायमाझीलाई बालकृष्ण खाँड छुटिसके। अब भन्नुहोस्, त्यतिले मात्रै पुगेन, राजाले महेन्द्रले नेपालमा चिया खेती गर्नुपर्छ, चिया उद्योग लगाउनुपर्छ, त्यसपछि विदेशी मुद्रा आउँछ भनेर विशेष गरी झापामा चिया खेती लगाए, हदबन्दी छुट गरिदिए। केपी शर्मा ओलीको दुई तिहाईको सरकारले बिर्ता मोडमा, त्यसमा पनि एक धुरको 20-30 लाख पर्छ, 450 बिघा जग्गा। के गरे? अब यो तराईतिर बोर्डरतिर सट्टा राखिदेऊ, अब यो जग्गा बेचेर खाऊ भनेर उहाँले निर्णय गर्नुभयो। मुद्दा हामीहरूले हाल्यौँ, हामीहरूले बहस गऱ्यौँ, सर्वोच्च अदालतले यसरी चिया बगानको जग्गा बेच्न पाइँदैन, सट्टा राख्न पाउँदैन, यो जग्गा बदर हुन्छ भनेर बदर गरौँ। नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड कुनै हो भने गिरीबन्धु चिया कारखानाको विवाद हो। खराब क्यालकुलेटरले भ्याउँदैन, 450 बिघा जग्गा, त्यसलाई 20 भाग लाउनुहोस्, त्यसलाई फेरि 20 भाग लाउनुहोस्, अनि त्यसलाई 40 गुना लाभ गर्नुहोस् त कति हुन्छ? अब भन्नुहोस्, यी नेपालका राजनीति पार्टी किन आए नेपालीले? म बारम्बार भन्ने गर्छु, नेपालमा अहिले 3 समस्या छन्। एउटा राजनीतिक पार्टी, एउटा नेपाली राजनीतिक दल, राजनीति नेता र दल, अर्को संविधान 72 सालको। यो संविधान सिन्ध संसद उसबाट संविधान सभाबाट बन्नुभन्दा अगाडि के भन्थे? हामी तपाईँलाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ, हामी स्विजरल्यान्ड बनाइदिन्छौँ, सबलाई रोजगार दिन्छौँ। भयो? एउटा भएन। अब 1 करोड जनता विदेशमा छ, सिङ्गापुर बनाइदिने नेताले अब यो देशलाई के बनाए? तपाईँ आफैलाई थाहा छ। त्यसैले म भन्छु, यो संविधान अपराधीले, मैले ठुलो अभियोग लगाएँ, कसरी अपराधी? माओवादी 17,000 मार्ने अपराधी, सपना देखाउने अपराधी, एमाले टाउको काट्ने अपराधी, नेपाली काङ्ग्रेस हाइज्याक गर्ने अपराधी, यी 3 मिलेर अपराध गर्ने दस्तावेज खडा भयो नेपालको संविधान 2072। अनि यो संविधानमा ठुला नेतालाई मुद्दा नलाग्ने बन्दोबस्त गरियो। सबभन्दा बढी भ्रष्टाचारीले अख्तियारको मान्छे नियुक्ति गर्छ। अहिले केपी शर्मा ओलीका हल्दार छन् त्यहाँ। एमाले गरेको भ्रष्टाचार कुनै छानबिन हुँदैन,
तपाईँलाई थाहा होला डडेलधुरा यहाँको नजिकै पर्छ, बुढा पुराना मान्छेलाई सम्झना होला, शेरबहादुर देउपा जतिखेर राजनीति गर्दैनथे भर्खरको युवा थिए, तिनका बाउ थिए, डडेलधुरामा सात रोपनी पाखा जग्गा र सातवटा बाख्रा हुन् तपाईँ पुरानो मान्छेलाई सोध्नुहोस्। अहिले शेरबहादुर देउपाको सम्पत्ति कहाँबाट आयो, उनका छोराको सम्पत्ति कहाँबाट आयो र उनकी श्रीमतीको सम्पत्ति कहाँबाट आयो? छानबिन गर्नु नपर्ने। अहिले संसदमा जात्रा चलेको छ, रवि लामे छाने र खड्गौलीको जात्रा, एउटा चाहिँ राम्रो लाग्यो मलाई, कमसे कम केपी शर्मा ओली रवि लामे छानेका बडीगार भएछन्। अस्ति देख्नुभयो तपाईँले रोस्टममा लान रवि लामे छानेलाई केपी शर्मा ओली परिवारबाट पठाए। हेर्नुहोस् त, कुनै पनि नेपाली जनताले अपराध नगर्नेलाई नेपालमा भोट हाल्दैन, किन 17,000 मार्नेलाई भोट हालो, टाउको काट्नेलाई भोट हालो, ललिता निवास बेच्नेलाई भोट हालो, अनि महाकाली बेच्नेलाई भोट हालो। अब भन्नुहोस्, कोदो रोपेर धान फल्दैन, तपाईँहरू अपराधीलाई प्रतिनिधि छान्नुहुन्छ, अपराधीले के जानेको हुन्छ भन्नुहोस् त? अपराध जान्दछ, ड्राइभरले के जाने हुन्छ? गाडी चलाउन जान्दछ, अरू चलाउन जान्छ जान्दैन? जब तपाईँहरूले अपराधीलाई जनप्रतिनिधि बनाउनुभयो, अपराधीका पार्टीमा लाग्नुभयो, अपराधीलाई भोट दिनुभयो, अनि के हुन्छ? भोगटे फल रोपेर स्याउ फल्दैन। हामी नेपाली जनता भोगटे रोप्छौँ चुनावका बेलामा, अनि के भन्छौँ? स्याउ फलेन, गुनासो गर्छौँ, फेरि 5 वर्षपछि भोगटे रोप्छौँ। जबसम्म यो सर्कल पुरा हुँदैन संसारमा, भन्नुहोस् त, नेपाल जस्ता 178-180 देश छन्, काही अपराधीलाई भोट हाल्छ जनताले? अपराधी ज्यानमा र त जेलमा जानुपर्छ, या ज्यानमा र जेलमा जानु पर्दैन तपाईँलाई? यी कैलालीमा के रोज रेशम चौधरी पहिले पनि उनी राजनीति गर्थे, जब 7-8 पुलिस मारे अनि नेपाली जनताले पत्यायो, प्रदेश सभामा पनि भोट दियो, केन्द्रीय संसदमा पनि भोट दियो, अब हाम्रो कारण के हो त भन्नुहोस् त? त्यसैले म भन्छु, तिनवटा कुरा हामीहरूले समाप्त पार्नुपर्छ। एउटा यी राजनीति पार्टी, दोस्रो यसका नेता, तेस्रो संविधान। फेरि तपाईँहरूले प्रश्न गर्नु होला, विकल्प के? म भन्छु 47 सालको संविधान। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, जतिखेर माओवादीले मान्छे मार्न थालो 52 साल फागुन 1 गते, त्योभन्दा अगाडि नेपालमा 11% आर्थिक वृद्धि दर थियो। तपाईँलाई सम्झना होला, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9,000 बिक्थ्यो, अहिले आर्थिक वृद्धि दर 3% छ, 3%। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 500 रुपियाँ छ, कति अग्रगमन भएको छ भन्नुहोस् त? अब पनि यिनीहरूका पछाडि लाग्ने? अब यिनीहरूका पछाडि लाग्यो भने दुईवटा ठाउँ छन् हाम्रा, एउटा सिक्किम, अर्को अफगानिस्तान। म सिक्किम किन भन्दैछु, नेपालमा जस्तै राजा थिए, दिल्लीबाट आए लेन्डु दोर्जे, के भने राजाले गर्दा विकास भएन, अधिकार पायौँ न, हामी सम्पन्न भयौँ न, संविधान सभा चाहियो भने पत्याए नेपाल, त्यहाँका जनताले संविधान सभा दिए, त्यही संविधान सभाले देश विलय गर्यो, हामी त्यही बाटोमा जाँदैछौँ। दिल्लीबाट आएका लेन्डु दोर्जेसन 12 पुगेवाला, अर्को देश भन्छु म अफगानिस्तान। नेपालमा जस्तै राजा थिए, नेता आए, राजाले विकास गरेन, हामीले अधिकार पुगेन, आन्दोलन गरे, जनताले पत्याए, राजा विदा गरे, के भयो थाहा छ? 2.5 लाख मान्छे मरे। हिजो राजा हुँदा त्यहाँका महिला मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अहिले बुर्का लाउनु परेको छ, बुर्का। स्कुल कलेजमा महिला पढ्न जान पाउँदैनन्, कुनमा ठाउँमा जाने हामी? एउटा सिक्किम, एउटा अफगानिस्तान। त्यसैले राजाका मायाले भनेको होइन मैले,
अफगानिस्तानमा राजा जोगाएको भए 2.5 लाख मान्छेको ज्यान बन्थ्यो, सिक्किममा राजा जोगाएको भए देश रहन्थ्यो। अब भन्नुहोस् त्यो सिक्किम अब स्वतन्त्र कहिल्यै हुन्छ? हुँदैन। अफगानिस्तानमा कहिल्यै शान्ति हुन्छ? हुँदैन। त्यसैले म निवेदन गर्छु, समस्याको समाधान 47 सालको संविधानमा छ। त्यसका लागि आन्दोलन गर्नुपर्छ, जसरी आयो त्यसरी विदा गर्नुपर्छ। फलामलाई फलामले काट्छ। कुनै पनि दिन हामी आन्दोलनको घोषणा गर्न सक्छौँ। यसको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिसँग पनि कुरो हुँदैछ। राजा पर्सि सोमबार ललितपुरमा मन्दिरमा सवारी हुँदैछ, सक्नुहुन्छ तपाईँहरू भने म निन्दा पनि गर्न आएको। राजालाई पनि दबाब दिनु पर्यो। आऊ देशका लागि खालि मन्दिरमा घुमेर मात्रै हुँदैन, एजेन्डासहित राजा आउनुपर्छ। त्यसैले म भन्छु, अब कुनै पनि संविधान नेपालमा 10 वर्ष पार भएको छैन। अब यो संविधानको आयु समाप्त हुन आँटो। यो आयु समाप्त भएपछि झोलेको गाउँ गाउँबाट झोले लगेट्नुपर्छ भन्दै यो कार्यक्रम गरिदिनुभयो। यसो उत्साहका साथ यसका आयोजक लाग्नुभयो, मलाई पनि बोलाउनु भयो र बोल्न दिनुभयो।